मधेसको लुगा थियो के त्यो गुन्डारे सत्तामा भयो संसद विघटन प्रतिपक्षमा भयो संसद अवरुद्ध कस्तो राजनीति हो यो दुईजनाले बोल्यो नाराबाजीमा अनि सहमुखजीले त्यसरी संसद विघटन विघटन रे के अरे स्थगित गरिदिन पाइन्छ आवाज राख्न पाउनु पर्दैन विभेदै छ एउटा सामन्तवाद अन्त्य गर्यो हामीले सामन्ती अध्य अन्त्य गर्यो सामन्तहरू चाहिँ अझै बाँकी छ जस्तो लाग्छ क्या तन्तै सही तपाईँले जे भाषा दिनुहोस् दलाल भन्नुहोस् गाली गर्नुहोस् अस्ति मैले प्रतिनिधि सभामा लगाएको लुगा मधेसको लुगा थियो कि त्यो गुन्डारे अब त्यो मैले भने त्यो एउटा भनाइ छ नि पूर्वाग्रह भएको मान्छेले तपाईँले जति राम्रो गर्यो ऊ खुट्टै तान्न बसिया हुन्छ त्यो त्यो मान्छेलाई पनि शुभकामना हाम्रो यो स्वयम्भू पनि यहीँ छ क्या म त स्वयम्भू भगवान्लाई प्रार्थना गर्छु त्यो मान्छेमा चेतना दिनुहोस् उहाँलाई स्वस्थ राख्नुहोस् भनेर यो नयाँ शक्ति एक्ज्याक्ट संसद त निष्पक्ष सार्वभौम जनताको कुरा उठाउने ठाउँ हो कि त्यो ठाउँमा तपाईँको जनताको आवाज बन्देज गर्नु भनेको के भन्दा मलाई त एक हिसाबले म तपाईँहरू मार्फत के यो डरको मानसिकता हो भन्छु कि उहाँहरू हामीले उठाएको आवाजहरूले गर्दा उहाँहरूको जरा जरा भ्रष्टाचारदेखि लिएर सबैको जरा हल्ल्या हो कि यो त्यसले गर्दा डराएर त्यो हाम्रो आवाज पनि त्यहाँ राख्न नदिया हो तर के नबिर्सिनु भन्दा नयाँ नयाँ सामन्ती आयो भने नयाँ नयाँ क्रान्तिकारी आउँछन् नयाँ नयाँ क्रान्तिकारीले पहिला केही गरी भनौँ न मूल धारकाहरूले यो चिजलाई कभर गर्दैन युवा साथीहरूको आफ्नो संसार छ त्यसले कभर गर्छ हस् निभ्न लागेको दियो चाहिँ लास्टमा धेरै फरफर गर्छ जस्तो लाग्छ क्या मलाई अब यो यो परिवर्तन कसैले रोकेर रोक्न सक्दैन किन भन्दा 21औँ शताब्दी सबैको हातमा मोबाइल छ भनेपछि संसारमा के भइरहेछ र नेपालमा के भइरहेछ तुलना गर्न सक्ने क्षमता भएका जनताहरू हो क्या अहिलेका पहिलाको जस्तो त्यो चौतारीमा राखेर जे खोलेर खुवायो त्यही पत्याउने जनता होइनन् आजको दिन सो हामीले गरेका ती कामहरूमा कसले त्यो अवरोध गरेका छ कसले पूर्वाग्रह राखेको छ आफूले गर्न नसक्ने अनि यहाँ कस्तो खालको मान्छे हाबी भएको छ भन्दा आफू पनि नगर्ने गर्न पनि नदिने बिचमा बाटो छेकेर बस्ने जस्तो तपाईँको सभापतिले संसद हाइज्याक भयो भन्नुभयो कसले गर्यो हाइज्याक संसद अब हेर्नु यो त अब यो आज तपाईँहरूको यो प्रश्न हामीले स्पष्ट पार्ने मौका संसद बन्द भएकोले गर्दा दलहरू म त एउटा पनि भन्दिनँ म त स्थापित दलहरूको सिन्डिकेट स्थापित दलहरूको दलदलमा हाम्रो देश फस्याएको छ भन्छु क्या देखा देखी हेर्नुहोस् त संसार त्यत्रो सबैले खिचिरहेको ठाउँमा त्यस्तो व्यवहार हुन्छ भने क्या हाइजेकै हो नि कार्य व्यवस्था परामर्श समितिदेखि लिएर हाम्रो दलले पनि त्यहाँ आकस्मिक समयमा बोल्न पाउँछ भने नाम दिएको थियो भने क्या दुईजनाले बोल्यो नाराबाजीमा अनि सहमुखजीले त्यसरी संसद विघटन विघटन रे के अरे स्थगित गरिदिन पाइन्छ आवाज राख्न पाउनु पर्दैन विभेदै छ यो नयाँ शक्ति एक्ज्याक्ट संसद त निष्पक्ष सार्वभौम जनताको कुरा उठाउने ठाउँ हो कि त्यो ठाउँमा तपाईँको जनताको आवाज बन्देज गर्नु भनेको के भन्दा मलाई त एक हिसाबले म तपाईँहरू मार्फत के यो डरको मानसिकता हो भन्छु कि उहाँहरू हामीले उठाएको आवाजहरूले गर्दा उहाँहरूको जरा जरा भ्रष्टाचारदेखि लिएर सबैको जरा हल्ल्या हो कि यो त्यसले गर्दा डराएर त्यो हाम्रो आवाज पनि त्यहाँ राख्न नदिया हो तर के नबिर्सिनु भन्दा नयाँ नयाँ सामन्ती आयो भने नयाँ नयाँ क्रान्तिकारी आउँछन् नयाँ नयाँ क्रान्तिकारीले पहिला केही गरी भनौँ न मूल धारकाहरूले यो चिजलाई कभर गर्दैन युवा साथीहरूको आफ्नो संसार छ त्यसले कभर गर्छ अहिले भर्खर एउटा समाचार हेर्दै थिएँ हुम्लामा सही समयमा हेलिकप्टर नपुग्दाखेरि चारजना बालकहरूको मृत्यु भयो भन्ने समाचार आइरहेको छ एकदम हेर्नु अब यो कुरा सुन्दाखेरि पनि हाम्रो आङ जिरिङ हुन्छ क्या हामीले कहिलेकाहीँ मान्छेहरूले पनि हामीलाई यसरी जज गरिदिन्छ कि हामीले यहाँको भरको कुरा होइन समग्र हामीले स्वास्थ्य सेवा चाहिँ देशभरि बराबर होस् जस्तै यो सामुदायिक अस्पताल क्षेत्रपाती निशुल्क अस्पतालले एउटा नजिर बसाउन सक्छ भएदेखि पश्चिममा कर्णालीमा किन बन्न सक्दैन मैले अस्ति भर्खर तपाईँहरू मार्फतै निवेदन गर्छु म सुदूरपश्चिम गएको थिएँ गेटा मेडिकल कलेज अथवा के भनेर नाम राख्यो अहिले सञ्चालनमा ल्याउने केही कार्यविधि छैन शिक्षा र स्वास्थ्य लडिरहेको छ जबकि कर्णालीदेखि लिएर सुदूरपश्चिमका बझाङ बाजुराका मान्छेहरू डोटीका मान्छेहरू बच्चा च्यापेर बोर्डरमा चाहिँ तपाईँको छिमेकी राष्ट्रको सुरक्षाकर्मीको नराम्रो बोली सुनेर चाहिँ बच्चा उपचार गर्न जानु परेको छ यति पनि दिन नसक्ने कस्तो राजनीति त यो भने क्या बरु हाम्रो व्यवस्थामा पहिला तपाईँहरूले यसो याद गर्नु हो बाहिर कति चिजहरूको समस्या थियो तर यसरी नागरिकहरू नै निस्वार्थ पवित्र भावनाले गर्ने पनि त हाम्रै समाज हो नि त मलाई त के लाग्छ भन्दा यो देशको विकासमा स्वास्थ्य सेवा शिक्षा सभामा सेवामा अहिलेसम्मको राजनीति चाहिँ बाधक भए जस्तो लाग्छ क्या उहाँहरूले बनाउने राजनीति कहिले पनि गर्न सक्नु भनेको बिगार्ने क्या सत्तामा भयो संसद विघटन
प्रतिपक्षमा भयो संसद अवरुद्ध कस्तो राजनीति हो यो स्वास्थ्य त सबैभन्दा संवेदनशील संवेदनशील कुरा हो आजको दिन मैले धेरै विदेश गएका हाम्रो दाजुभाइ दिदीबहिनीहरुको म के देख्छु भन्दा देशमा राम्रो स्वास्थ्य सेवा नभएर गएको किन भन्दा बाहिर स्वास्थ्य सेवा राम्रो छ हामीले पनि त गर्न सक्छौँ हाम्रा नर्स डाक्टरहरु सबै बाहिर जानुपर्ने बाध्यता किन त भने यो सामुदायिक अस्पतालमा आज देशभरिको उत्कृष्ट डाक्टर आएर किन काम गर्न सक्दैन त्यसको त एउटा मेकानिजम बनाउनु पऱ्यो नि जस्तै स्वास्थ्य केही गरी राज्यको लागि ठुलो पहाड हुन्छ भने इन्सुरेन्सको मोडल ल्याउने कि यो खालको अभ्यासै छैन क्या समाधानको अभ्यासै छैन खालि समस्या मात्र देखाउने अनि अहिले त हामी त कहाँनिर अन्यायमा परेका छौँ भन्दा यी यस्ता महत्त्वपूर्ण विषयहरू आन्दोलन गरेर बसेका साथीहरूको आवाज हामीले संसदमा उठाउने आवाजबाट पनि हामीलाई वञ्चित गरिएको छ भनेपछि कस्तो विभेदकारी राज्य रहेछ मलाई त के लाग्छ भन्दा एउटा सामन्तवाद अन्त्य गऱ्यौँ हामीले सामन्ती अध्य अन्त्य गऱ्यौँ सामन्तहरू चाहिँ अझै बाँकी छ जस्तो लाग्छ क्या आफू बोल्यो सक्यो हाम्रो आवाज हामीले राख्न पनि नपाउने जनताको दुःख हामीले राख्न नपाउने यो सामुदायिक अस्पताल तपाईँ आज संरचनाहरू पनि देखाइदिनु यो राम्रोसँग चल्ने हो भएदेखि होइन नागार्जुनदेखि नुवाकोटदेखि धादिङको मान्छेले यहाँ सेवा लिन पाइन्छ हाम्रा साथीहरू हाम्रो सञ्चालक समिति हाम्रा डक्टरहरू तयार छन् सेवा दिन खै त राज्यको भूमिका जस्तो छ नि मान्छेज्यू अब यो सरकारी अस्पतालको स्तर उन्नति कुरा गरिरहँदा धेरै तपाईँकै क्षेत्रमा पर्ने कतिपय सरकारी अस्पताल ठुला ठुला सरकारी अस्पतालका हामीले त्यो विषयमा पनि रिपोर्ट बनायौँ कतिपय ठुला ठुला मेसिनहरू हुन्छ नि अब त्यो मेसिनहरू बिग्रिरहेको हुन्छ यो विषयमा चाहिँ के सरकारले खासमा यो स्तर उन्नतिको कुरा गरेर खालि सस्तो लोकप्रियता मात्रै कमाइरहेको बनाउन मात्रै खोज्या हो कि अथवा भित्रको चाहिँ जति पनि चाहिने स्रोत साधनलाई चाहिँ मजबुत रूपले अगाडि बढाउन नसके हो अथवा सरकारी अस्पतालमा यस्तै हुने हो यहाँले यो विषयमा कहिले अलिकति बुझ्नु भएको छ अथवा यसलाई यो विषय कस्तो लाग्छ अफकोर्स होइन एकदम थ्याङ्क यू तपाईँहरूको म त तपाईँहरू अझ अहिले नवयुवा तपाईँहरू सबैजना संसारमा आउनु भएकोले गर्दा हामीलाई पनि त्यत्तिकै ऊर्जा छ क्या के भन्दा पुरातन खालको राजनीति मात्र होइन पुरातन खालको संसार पनि यो देशमा एक खालको हावी छ क्या तपाईँहरूले आएर यसरी रिपोर्टिङहरू गरिदिने अस्ति नै पनि एकजना साथीले ललितपुरमा त्यो लोपोन्मुख वन्यजन्तुको कुराहरू देखाइदिने यो चिजले हामीलाई पनि झकझकाइरहेको छ तपाईँले भन्नुभएको विषयमा के छ भन्दा उपकरण मात्र ठुलो कुरा होइन त्यसको लागि चाहिने स्रोत जनशक्ति पनि त महत्त्वपूर्ण कुरा छ नि त नेपालका मित्र राष्ट्रहरूले कति इक्विपमेन्टहरू सहयोग गरेका छ तर हामीले त्यो चलाउने जनशक्ति पनि हामीले उत्पादन गर्न सकेका छौँ कस्तो विडम्बना भनेर क्या आजको दिन अघि भर्खरै अघि मान्यजीले तल एउटा उपकरण हेर्नुभयो त्यो एउटा हाम्रो मित्र राष्ट्रले दिनुभएको रहेछ त्यो आजको दिन आउटडेटेड भइसकेको छ क्या हामी त्यो आउटडेटेड चलाएर बसेका छौँ स्रोत साधन छैन युवा लस्कर लाएर बाहिर गएको छ त्यो युवालाई ट्रेन गराएर प्राविधिक किन बनाउन सक्दैन आजको दिन हामी नर्स अथवा रोजगारीको लागि किन भन्दा रकमै कम भएकोले गर्दा हाम्रा धेरै स्वास्थ्य कर्मी साथीहरू विदेश जान बाध्य छ सरकार श्रम सम्झौता गर्छ हाम्रो अलिकति टेक्निकल प्राविधिक जनशक्तिहरू सबै विदेशमा यहाँ हेर्नु त सेवा दिने मान्छे छैन अहिले तपाईँले अस्पताल गरेहरूतिर जानु भने ल्याकिङ चाहिँ कहाँनिर हो जस्तो लाग्छ तपाईँलाई बेरोजगार पनि छन् स्टाफ नर्सहरूदेखि लिएर डक्टरहरू धेरैजना बेरोजगार पनि छन् विदेश पलायन पनि उत्तिकै छन् होइन तर यहाँ भएका अस्पतालहरूमा चिकित्सक पनि छैन यो अब यस्तो छ कि यो आजैको पार्टबाट भन्दा पनि यस्तो खालको सिस्टममा आइसकेको छ कि यहाँ उहाँहरूले एउटा त अवसरको पनि एक्सपोजर पनि त्यो अनुसारको छैन जसले गरिराख्नु भएको छ उहाँहरूलाई त हाम्रो सम्मान तर कतिजनाले बाध्यताले यो चिज चाहिँ उहाँहरूकोलाई अवसरको सिर्जना चाहिँ बाहिर बढी भइदियो तपाईँले याद गर्नुभएको छ कि छैन हामीले सञ्चारहरूमा देख्छौँ क्या यो सरकारले यतिजना स्वास्थ्य कर्मीको माग गरेका छ भनेर देख्छौँ यो सरकारले यति हामीले विभिन्न टाइममा त्यो जाँदाखेरि त्यसको लेखाजोखा नै गऱ्यो भनेदेखि यहाँ बस्ने वातावरण नभएर उचित तपाईँको त्यसको मूल्याङ्कन नभएर उहाँहरूले उचित त्यो अनुसारको तलब नभएर बाहिर जाने बाध्यता त्यसलाई राज्यले नीति बनाएकै छैन क्या मैले होइन जस्तै तपाईँलाई उदाहरण म एउटा दिन्छु गेटा विश्वविद्यालयमा लगभग गेटा मेडिकल भन्ने विषय नाम पनि अहिलेसम्म हामीले भन्न सकेका छैनौँ त्यो संरचना धनगढीको 7 अर्ब रुपियाँ खर्च गरेको छ क्या त्यो 7 अर्ब रुपियाँ खर्च गरेको संरचना भोलि सुदूरपश्चिम र कर्णालीको कति मान्छेले रोजगारी पाउँथ्यो होला त सञ्चालनमा आएको भए कोही मान्छेले चिया पसल खाजै पसल मात्र राख्यो भने त उसको परिवार त पालिन्थ्यो नि त त्यहाँ त राज्यको केही पनि देखिया छैन नि त सो समस्या के लाग्छ मलाई भन्दाखेरि अहिलेको यो पुरातन शैलीको राजनीतिक दलहरूसँग आजको दिन 21औं शताब्दीका युवा जनताले के खोज्या छ भन्ने कुरै छैन उहाँहरू त्यही सत्ता केन्द्रित कहिले चाहिँ त्यहाँ जाउँला भनेर थाहा पाएछ अस्ति भर्खर मिल्याहरू आज छुट्या होइन त भने क्या उहाँहरूको झगडामा देश बन्धक बनाउने तपाईँले सोध्नुभएका प्रश्नहरू जवाफ दिने ठाउँ त्यो होइन र भने क्या भनेपछि उहाँहरूको प्राथमिकता कहाँ छ भनेर म तपाईँहरू मार्फतै सबै नेपालीहरूलाई यसमा आग्रह पूर्वाग्रह तल बसेर हामी दाजुभाइ दिदीबहिनी झगडा गर्नु पर्दैन तपाईँहरू नयाँ दल हुनुहुन्छ तपाईँहरूले के अभ्यास गर्दै हुनुहुन्छ भरतपुर चितवन 2 मोबाइल क्लिनिक तपाईँहरूले स्टार्ट गर्नुभयो त्यसको पनि ठुलो विरोध भयो के कारण हो यो तपाईँ राम्रै काम गर्दै हुनुहुन्छ होइन अब यस्तो समाज कसरी विभाजित छ भन्दा म एउटा अब यो निम्न लागेको दियो चाहिँ लास्टमा धेरै फरफर गर्छ जस्तो लाग्छ क्या मलाई अब यो
यो परिवर्तन कसैले रोकेर रोक्न सक्दैन किन भन्दा 21औं शताब्दी सबैको हातमा मोबाइल छ भनेपछि संसारमा के भइराछ र नेपालमा के भइराछ तुलना गर्न सक्ने क्षमता भएका जनताहरू हो कि अहिलेका पहिलाको जस्तो त्यो चौतारीमा रहेर जे खोलेर खुवाए त्यही पत्याउने जनता होइनन् आजको दिन सो हामीले गरेका ती कामहरूमा कसले त्यो अवरोध गरेका छ कसले पूर्वाग्रह राखेको छ आफूले गर्न नसक्ने अनि यहाँ कस्तो खालको मान्छे हाबी भएको छ भन्दा आफू पनि नगर्ने गर्न पनि नदिने बिचमा बाटो छेकेर बस्ने त्यो मान्छेहरू चाहिँ हामीले पनि पहिचान गरेर तपाईँ हामी सबै मिलेर त्यसलाई चाहिँ साइड लाएर यो सम्भावनाहरूलाई चाहिँ हामीले खोर्तल्नुपर्छ दियोस् अब मैले भने स्टन्टै सही भने के एटलिस्ट अब मैले भने उहाँहरू त्यही सही स्टन्ट गरेर आजको दिन यो अस्पतालको अलिकति भए पनि मान्छेहरूले जानकारी पाउँछ भए स्टन्टै सही तपाईँले जे भाषा दिनुहोस् दलाल भन्नुहोस् गाली गर्नुहोस् अस्ति मैले प्रतिनिधि सभामा लगाएको लुगा मधेसको लुगा थियो कि त्यो गुन्डारे अब त्यो मैले भने त्यो एउटा भनाइ छ नि पूर्वाग्रह भएको मान्छेले तपाईँले जति राम्रो गर्यो ऊ खुट्टै तान्न बसिया हुन्छ त्यो त्यो मान्छेलाई पनि शुभकामना हाम्रो यो स्वयम्भू पनि यहीँ छ क्या म त स्वयम्भू भगवान्लाई प्रार्थना गर्छु त्यो मान्छेमा चेतना दिनुहोस् उहाँलाई स्वस्थ राख्नुहोस् भनेर जस्तो तपाईँको सभापतिले संसद हाइजाक भयो भन्नुभयो अब हेर्नु यो त अब यो आज तपाईँहरूको यो प्रश्न हामीले स्पष्ट पार्ने मौका संसद बन्द भएकोले गर्दा दलहरू म त एउटा पनि भन्दिनँ म त स्थापित दलहरूको सिन्डिकेट स्थापित दलहरूको दलदलमा हाम्रो देश फस्याएको छ भन्छु क्या देखा देखी हेर्नुहोस् त संसार त्यत्रो सबैले खिचिरहेको ठाउँमा त्यस्तो व्यवहार हुन्छ भने क्या हाइजेकै हो नि कार्य व्यवस्था परामर्श समितिदेखि लिएर हाम्रो दलले पनि त्यहाँ आकस्मिक समयमा बोल्न पाउँछ भने नाम दिएको थियो भने क्या दुईजनाले बोल्यो नाराबाजीमा अनि सभामुखजीले त्यसरी संसद विघटन विघटन रे के अरे स्थगित गरिदिन पाइन्छ आवाज राख्नु पाउनु पर्दैन विभेदै छ यो नयाँ शक्ति एक्ज्याक्ट संसद त निष्पक्ष सार्वभौम जनताको कुरा उठाउने ठाउँ हो कि त्यो ठाउँमा तपाईँको जनताको आवाज बन्देज गर्नु भनेको के भन्दा मलाई त एक हिसाबले म तपाईँहरू मार्फत के यो डरको मानसिकता हो भन्छु कि उहाँहरू हामीले उठाएको आवाजहरूले गर्दा उहाँहरूको जरा जरा भ्रष्टाचारदेखि लिएर सबैको जरा हल्ल्या हो कि यो त्यसले गर्दा डराएर त्यो हाम्रो आवाज पनि त्यहाँ राख्न नदिया हो तर के नबिर्सिनु भन्दा नयाँ नयाँ सामन्ती आयो भने नयाँ नयाँ क्रान्तिकारी आउँछन् नयाँ नयाँ क्रान्तिकारीले पहिला केही गरी भनौँ न मूल धारकाहरूले यो चिजलाई कभर गर्दैन युवा साथीहरूको आफ्नो संसार छ त्यसले कभर गर्छ हस् थ्याङ्क यू